हेलो सबैलाई आज चाहिँ हामी घरमा कुल्फी बनाउँदैछौँ सो कुल्फीमा चाहिने इन्ग्रेडियन्ट्सहरू यहाँ अलरेडी प्रिपेयर भइसक्यो फर्स्टमा हामीलाई चाहिन्छ मिल्क त्यस पछाडि हामीलाई चाहिन्छ थिक एन्ड क्रिम एन्ड वी नीड मिल्क पाउडर वी नीड सम क्यासियस अफ कोर्स वी नीड अ सुगर एन्ड देन हामीलाई चाहिन्छ ल्वाङ सुकमेल अनि फाइनली हामीलाई चाहिन्छ saffron यो सबै इन्ग्रेडियन्ट्स चाहिँ हामीलाई आजको लागि चाहिन्छ अनि साँच्चै हाम्रो कुल्फी बनाउनको मेन रिजन भनेको चाहिँ वी आर इन क्यानबेरा एन्ड लुक एट द वेदर इट्स एक्सट्रिमली हट तातो तातो मौसममा चिसो चिसो कुल्फी मजा आउँछ अनि अर्को कुरा चाहिँ भोलि हाम्रोमा गेस्ट आउँदै हुनुहुन्छ अनि उहाँहरूको लागि सरप्राइज ट्रिट आफ्टर डिनर नाउ लेट्स स्टार्ट कम एन्ड जोइन मी फर्स्टमा चाहिँ हामी मिडियम टेम्परेचरमा प्यान राखेर मिल्क हाल्छौँ मैले चाहिँ अहिले 2 लिटर्सको मिल्क हाल्दैछु अब चाहिँ यसलाई उम्लिन दिनुपर्छ हामीले वी क्यान पुट इट इन हाई फ्लेम अन्टिल देन अनि आफ्टर त्यस पछाडि चाहिँ म भन्दै जान्छु नाउ इट्स टाइम फर स्याफ्रन थोरै स्याफ्रन हालिदिँदा हुन्छ अहिले एन्ड देन स्टर वेल अगेन यसले चाहिँ राम्रो कलर दिन्छ येलोइस कलर दिन्छ यसले चाहिँ लुक एट द कलर एन्ड लिभ इट टु बोइल दुध चाहिँ एकछिन उम्लिँदै गर्दा फेरि वी विल प्रिपेयर समथिङ एल्स विच इज द मेन इन्ग्रेडियन्ट्स फर कुल्फी कम विथ मी फर्स्ट चाहिँ हामी थिक एन्ड क्रिम हाल्छौँ half a liter of thick and cream thick and cream हालिसके पछाडि चाहिँ म अब यही मिल्क हाल्छु 1 कप अफ मिल्क यसरी हालौँ अनि त्यस पछाडि हामी हाल्छौँ मिल्क पाउडर विल पुट एट लिस्ट लाइक 4 कप्स अफ मिल्क पाउडर त्यस पछाडि हामीले राम्रोसँग यसलाई मिक्स गर्नुपर्छ मिक्स इट वेल यसलाई चाहिँ हामीले चलाइराख्नुपर्छ किनकि यसको पिठमा टाँसिन सक्छ त्यसैले यसलाई चलाइराख्नु होला हाम्रो दुध चाहिँ यता उम्लिँदैछ अब चाहिँ हाम्रो मिल्क बोइल भइसक्यो अब यो बोइल भइसके पछाडि चाहिँ हामीले यसलाई वी क्यान लिभ इट फर अनदर 30 मिनट्स चाहिँ हामीले छोडिदिन सक्छौँ इन अ मिडियम फ्लेममा सो द्याट हामी यो अलिकति थिक हुँदै जान्छ अनि अर्को कुरा चाहिँ मैले चाहिँ लाइक जस्ट लिटल बिट अफ टाइम सेभ गर्नको लागि चाहिँ दुईटै एकैचोटि गर्दैछु सो हजुरहरूले चाहिँ एट अ टाइम गर्दा पनि हुन्छ अब यसको चाहिँ यतिको पेस्ट बनाउनु पर्छ एन्ड देन इट्स रेडी हैन अब यसलाई चाहिँ जस्ट पिसेसमा कट गरेर लाइक जस्ट विथ द स्पोली पिसेसमा यसरी कट गरेर एन्ड वी क्यान मिक्स इट विथ द मिल्क अब यसलाई चाहिँ हामीले राम्रोसँग स्टर गर्नुपर्छ भर्खर मैले ल्वाङ र सुकमेलको धुलो हालेँ अब म चिनी हाल्छु चिनी चाहिँ वी क्यान जस्ट पुट अकर्डिङ टु द टेस्ट होइन अब आफूलाई जति मन लाग्छ त्यति हाल्दा हुन्छ तर मैले चाहिँ यहाँ 4 स्पुन चिनी हालेँ द्याट्स इट अब यसलाई चाहिँ राम्रोसँग चलाउने अनि त्यस पछाडि वी क्यान लिभ इट फर लाइक 5 मिनट्स पछाडि चाहिँ हाम्रो यो रेडी भइसक्यो अनि यतिको कन्सिस्टेन्सी भइसके पछाडि चाहिँ हजुरहरूले चाहिँ यु क्यान टर्न अफ द हिट एन्ड लिभ इट अन्टिल इट्स कुल डाउन है त अब आफ्टर 1 आवर भइसक्यो हामीले यसलाई छोडेको लेट्स सी कस्तो भयो
Looks really good. अब त्यस पछाडि हामी चाहिँ फाइनल स्टेप हाम्रो हामी नट्स हाल्छौँ. नट्स चाहिँ हजुरहरू क्यासियसमा मात्रै सीमित हुनुपर्छ भन्ने छैन. मलाई यो मनपर्ने भएर मैले यो मात्रै हालेँ. पिस्तासियस अनि अरू जे मन लाग्छ हजुरलाई नट्स हाल्दा हुन्छ ड्राइडमा. यसरी नट्स हाल्छौँ अनि हामी राम्रोसँग यसलाई मिक्स गर्छौँ. यता साइडको पनि हजुरहरूले स्क्रिप्ट गरेर हाल्दा हुन्छ यसरी. अब यो आइस मोल्डमा हाल्नको लागि रेडी भइसक्यो. सो हामी यसलाई आइस मोल्डमा हाल्छौँ. यसरी हजुरहरूले पनि आइस मोल्ड लिएर हाल्दा हुन्छ. हामीले यसलाई मोल्ड्समा राखिसक्यौँ. अब चाहिँ हामी यसलाई फ्रिज गर्छौँ. You can put it for 8 to 12 hours. अनि हाम्रो चाहिँ खास गरी यहाँ बिचमा राख्ने स्टिक चाहिँ अझै मिल्दैन किनकि यो जम्नुपर्छ प्रपर मोल्ड नभएको कारणले गर्दा फेरि. सो आफ्टर 3 hours हामी यसलाई निकाल्छौँ, स्टिक हाल्छौँ अनि ब्याक टु फ्रिज राखिदिन्छौँ फर 8 to 12 hours. आफ्टर 3 hours हामीले यो निकाल्यौँ बाहिर. त्यस पछाडि अब चाहिँ स्टिक हाल्छु लाइक दिस. हाले पछाडि चाहिँ हामी फ्रिजरमा फेरि लगभग 5 घन्टादेखि 10 घन्टासम्म राखिदिँदा भयो. प्रपर फ्रिजिङ हुन्छ अनि खानाको लागि रेडी हुन्छ. I will show you after 5-7 hours. अनि साँच्चै अलि फेक भयो त्यो. अनि साँच्चै